तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। हामी यो हप्ता भोलिदेखि प्रभु येशू ख्रीष्टको दुःखको हप्तामा प्रवेश गर्दैछौं र आउने शुक्रबार गुड फ्राइडे आउने शुक्रबार जुन दिन येशू प्रभु सारा संसारका मानिसहरूको पापको लागि क्रुसमा टाँगिनु भयो, तपाई र मेरो लागि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। यो ऐतिहासिक र महत्त्वपूर्ण दिन हो र हामी परमेश्वरलाई चिन्न पाएकोमा, परमेश्वरको सन्तान हुन पाएकोमा हामी अत्यन्तै खुसी छौं। त्यसकारण आउने शुक्रबार दिउँसो 2 बजे हामी ठीक 2 बजे गुड फ्राइडेको सेवा सुरु गर्नेछौं र हाम्रो 1 घण्टाको मात्र सेवा हुन्छ। फेरि तपाईहरुलाई फर्केर जानलाई गाडीको असुविधा हुन सक्छ भनेर हामीले 1 घण्टामा कार्यक्रम समाप्त गर्छौं। 1 घण्टाको लागि तपाईहरु उपस्थित हुनुहोस् भन्ने मेरो अनुरोध छ, किनभने यो महत्त्वपूर्ण दिन हो र हामीले परमेश्वरलाई हाम्रो सारा हृदयबाट धन्यवाद दिने दिन हो। येशूको लागि परमेश्वरलाई धन्यवाद दिने दिन हो। हामी धन्यवादी छौं र पनि त्यस्तो विशेष दिन भएको कारणले गर्दाखेरि हामी गुड फ्राइडेको दिन हामी यहाँ मण्डलीमा भेला हुन्छौं र आइतबारबाट येशूको दुःखको सप्ताह सुरु हुन्छ अनि अर्को आइतबार अथवा चैत्र 22 गते, 20 गते गुड फ्राइडे भयो, 22 गते चाहिँ इस्टर सन्डे, येशू प्रभु मृतकबाट जीवित हुनुभएको दिन। आमेन। हामी बिहान 6 बजे सूर्योदयको सेवा है, सूर्योदय नहुँदै झिसमिसैमै प्रभु येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभएको थियो। उहाँको चिहान रित्तो छ। म इजरायल जाँदा येशू प्रभुको रित्तो चिहानलाई हेरेर आछु अनि हामी बिहानै परमेश्वरलाई धन्यवाद दिन र हाम्रो जीवन फेरि पुनर्समर्पण गर्नको लागि हामी बिहान 22 गते बिहान मण्डलीमा भेला हुन्छौं। त्यस दिन पनि हाम्रो सेवा लगभग 1 घण्टा सवा घण्टाको हुन्छ। तपाईहरुलाई आउनलाई अलिकति गाह्रो हुन्छ, जानलाई तपाईहरुले फेरि साधन पाउनुहुन्छ, किनभने 7-8 बजेपछि त गाडी पाइहालिन्छ। यो सूचना चाहिँ नबिर्सनु होला। हामी वचनको सेवाकाईमा जानेछौं। आज मैले तपाईहरुको बीचमा मत्तीको सुसमाचार 8 अध्यायको 14, 15, 16, 17 पद, 4 वटा पदबाट म तपाईहरुको बीचमा वचनबाट शिक्षा दिन गइराखेको छु। तपाईहरुसँग बाइबल छ भने पल्टाएर हेर्न सक्नुहुन्छ। मत्तीको सुसमाचार 8 अध्यायको 14 देखि 17 पदसम्म। यहाँ यसरी लेखिएको छ, पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पस्रिएकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छाड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरै जनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। आमेन। यसैया अगमवक्ताले बोलेको अगमबाणी पूरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको जीवित र 2 धारे तरबार जस्तो लाग्ने वचन हाम्रो बीचमा प्रकट भएको छ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्
तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र समर्पित मानिसहरू हुन सक्नु भएको होस्। तपाईको महिमा भएको होस्। बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। आज मैले तपाईहरुको बीचमा शिक्षा दिन खोजेको विषय परमेश्वरको चंगाई। परमेश्वरको चंगाई, छुटकारा आज मान्छेलाई जरुरी छ। मान्छे बिरामी हुन्छ, मान्छे जिउँदो मान्छे बिरामी हुन्छ, मरेको मान्छे बिरामी हुँदैन। जिउँदो मान्छे बिरामी हुन्छ। बिरामी भएका मान्छेलाई येशूले निको पार्नुहुन्छ। आमेन। अहिले हामीले पढेको खण्डमा यहाँ 16 पदमा छ, उहाँले वचनद्वारा नै भूतहरू निकाल्नु भयो र जति बिरामी थिए सबैलाई निको पार्नु। आज बिहान नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीमा तपाईहरु उपस्थित हुनुभएका मध्ये जो बिरामी हुनुहुन्छ, आज परमेश्वरले तपाईलाई निको पार्नुहुन्छ। आमेन। आज परमेश्वरले तपाईलाई निको पार्नुहुन्छ। त्यो विश्वास तपाईले आफूमा विकास गर्नुपर्छ। येशू प्रभुको इच्छा सबै मान्छेलाई निको पार्ने हो। उहाँले कोही मान्छे बिरामी होस्, बिरामी भएर मान्छे दुःख पाओस्, है, बिरामी भएर दुःखसँग कमाएको पैसा हस्पिटलमा लगेर चढाओस् भन्ने परमेश्वरको इच्छा छैन। हिजो बिहान मेरो एउटा साथीसँग कुराकानी भएको थियो, अनि उनको श्रीमतीको त्यति ठुलो समस्या केही पनि रहन्छ, एउटा सामान्य समस्या। एउटा सामान्य समस्या लिएर हस्पिटल गएको 70,000 चट भयो भन्थे। 70,000 चट। कुरो बुझ्नु। उपचार महँगो छ, उपचार महँगो छ, औषधिहरू महँगा छन्, अस्पतालले लिने शुल्क महँगो छ, मानिसहरू गरिब छन् र त्यत्रो पैसा तिर्न सक्दैन। तर प्रभु येशू ख्रीष्टले तपाईलाई सित्तैमा निको पार्नुहुन्छ। आमेन। थाहा छ तपाईलाई? तपाईलाई सित्तैमा निको पार्नुहुन्छ र पनि तपाईले फेरि प्रभु येशू ख्रीष्टलाई चाखे थाप्नुहुन्छ, है? निको पारेपछि म चर्च आउँदिन, निको नहुँदासम्म आउँछु, निको पारेपछि आउँदिन। धेरै त्यस्ता सोचाइ भएका मान्छे हाम्रो समाजमा छन्। हाम्रो चर्चमा आउने मान्छेलाई पनि हामीले धेरै पटक अनुभव गरेका छौँ, कतिजना निको भएपछि त आउँदै आउँदैन। निको नहुँदासम्म चर्चमा आउँछन्, प्रार्थना गर्देऊ, यता दुखिया छ उता दुखिया छ भनेर भन्छ, निको भएपछि आउँदैन। तपाईलाई थाहा छ मान्छे किन बिरामी हुन्छ? मान्छे किन बिरामी हुन्छ तपाईलाई थाहा छ? यो रोग बिमारको समस्या, मृत्युको समस्या पापसँग जोडिया छ। पापसँग। तपाईलाई अचम्म लाग्ला कसरी पापसँग जोडियो भनेर। तपाईले पवित्र धर्मशास्त्र बाइबल पढ्नुभयो भने सुरुमा परमेश्वरले सृष्टि गरेको मान्छे आदम र आदमको श्रीमती हब्बा, यिनीहरूलाई परमेश्वरले सृष्टि गरेर यिनीहरू दुईजनाको विवाह गरिदिएर यिनीहरूलाई अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचा भनेको परमेश्वरको आफ्नै बगैँचा। यहाँ यिनीहरूले केही मेहनत गर्न पर्थेन, खनजोत पनि गर्न पर्थेन, छर्न पनि पर्थेन, रोप्न पनि पर्थेन, कटनी गर्न पनि पर्थेन, भोक लाग्ने बित्तिकै टिपेर खान पाउँथे। संसारमा भएका थरी थरीका फलफुल जसलाई तपाईले जिन्दगीमा देख्नु पनि भएको छैन, नाम पनि सुन्नु भएको छैन, त्यस्ता फलफुल पनि आदम र हव्वाले खाए। है, अदनको बगैँचामा यिनीहरू कहिले बुढो पनि हुन्थेन, है, मर्दा पनि मर्थेनन्,
यिनीहरूलाई रोग पनि लाग्थ्यो। कस्तो जीवन, कहिले बुढो पनि नहुने, रोग पनि नलाग्ने, है, मर्न पनि नपर्ने। कस्तो जीवन? यस्तो जीवन चाहिन्छ कि यस्तो जीवनलाई त्यागेर तपाईँ शैतानको झुटलाई समाएर शैतानको झुटको पछि लागेर अनि तपाईँ जिन्दगीभरि दुखित भएर जिउन चाहनुहुन्छ? छनौट तपाईँ। आदम र हव्वाले शैतानको कुरालाई छनौट गरे, परमेश्वरको कुरालाई त्यागे। थाहा छ तपाईलाई? परमेश्वरले बाइबलमा लेखेको छ, परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिदिनु भयो। परमेश्वरको उपस्थितिबाट जब आदम र हव्वा त्यहाँबाट निस्के, तिनीहरूको शरीरमा मृत्यु प्रवेश गरे। बाइबलमा लेखेको छ आदम मरे भनेर लेखेको छ, मृत्यु प्रवेश गरे। त्यो मृत्यु र पापको परिणाम स्वरूप मान्छे रोगी हुन थाले। यो धरतीमा जन्मने मान्छेलाई केही न केही रोग हुन्छ। जवान हुँदा नहोला, तर बिस्तारै ढिलो चाँडो थरीका रोगहरूले आक्रमण गर्दै जान्छ। मान्छेलाई बिरामी हुन, रोगी हुन कसैलाई इच्छा छैन? छ? बिरामी हुन, रोगी हुन कसैलाई इच्छा छैन? तर यो पापको कारणले मान्छे आत्मिक रूपमा पनि पतन भइराखेको छ, शारीरिक रूपमा पनि पतन भइराखेको छ। दुईटै पतन भइराखेको छ। एउटा त आत्मिक रूपमा पतन भनेको परमेश्वरलाई खोज्दै अरू चिज भए हुन्छ, है। अहिले त मोबाइलको पान्ना जति पल्टाए पनि गाछ, कहिले सिद्धिन्न, है। घर बसेको छ पान्ना पल्टाएको छ, घर बसेको छ पान्ना पल्टाएको छ, है। परमेश्वरलाई खोज्न छैन, प्रार्थना गर्न छैन, वचन पढ्न छैन, है। त्यो मोबाइलको पान्ना पल्टाउन थालेपछि ढाड पनि दुख्दो रहन्छ, भोक पनि लाग्दो रहन्छ, हैन। दिशा पिसाब पनि लाग्दैन, के भन्ने पल्टाछु। एक दुई दिन त केही हुन्न। जब धेरै पल्टाउन थाल्नुहुन्छ नि, त्यसपछि तपाईको सारा शरीर खतम भएर आउँछ। रोग। मान्छेले परमेश्वरलाई खोज्न पर्ने, नखोजेको कारणले आत्मिक रूपमा पतित भइराखेको छ। सजिलो तरिका खोज्छ। कसरी सजिलै परमेश्वरलाई खुसी पार्न सकिन्छ? सजिलो, है। दुःख गरेर, है, 2 घण्टा गाडी चढेर, बाटामा गाडी कुरेर, गाडी पाइएन भने हिँडेर चर्च आउन कति गाह्रो हुन्छ, है। तपाईहरु गाडी चढेर आउनेलाई गाह्रो हुन्छ, है। यो सार्वजनिक बस नचढ्ने मान्छेलाई थाहा हुन्न रे सार्वजनिक बस चढेर चर्च हिँड्न कति गाह्रो हुन्छ भनेर, हैन। मोटरसाइकलमा चढेर आउने मान्छेलाई आफ्नो मोटरसाइकल स्टार्ट गरेर दौडेर आए। तर अरू गाडी प्रयोग गरेर आउने मान्छेलाई कति गाह्रो हुन्छ चर्च आउन। गाडी कुर्नु पर्यो, बाटोमा भन्यो ठाउँसम्म पुर्याइदिन्न, पैसा तिर्नु पर्यो, कहिले पैसा हुन्न, है। परमेश्वरका आराधना गरेर जानलाई गाह्रो छैन, सजिलो छैन। मूल्य चुकाउनु पर्छ। जब तपाईले आफ्नो आत्मिक उत्थानको लागि, आत्मिक रूपमा आफूलाई बलियो बनाउन जब मूल्य चुकाउनु हुन्छ नि, तपाईको विश्वास र परमेश्वर प्रतिको तपाईको समर्पणताको कारणले तपाई चर्च आउँछु भनेर तयारी गर्दा नि परमेश्वरले तपाईलाई निको पार्न थाल्नुहुन्छ। आमेन। तपाईले परमेश्वरलाई खोज्न थाल्नु भयो, परमेश्वरलाई खोज्न थाल्नु भयो। त्यसैले परमेश्वरलाई खोज्न थाल्ने मान्छे आत्मिक रूपमा पनि निको हुन्छ, शारीरिक रूपमा पनि निको हुन्छ। तर परमेश्वरलाई जसले खोज्दैन, जो संसारको कुराको पछाडि लागेर, शैतानको भ्रमको पछाडि लागेर, शैतानलाई बाइबलमा झुटको पिता भनेको छ। झुटको पिता, सत्यको पिता येशू, झुटको पिता शैतान। झुटको पिताको पछाडि लागेर जब तपाईले आफ्नो जीवन सञ्चालन गर्नुहुन्छ, के तपाईले आशिष पाउनुहुन्छ? आफै विचार गर्नुहोस्। एउटा त पाप, त्यो पापले हामीलाई शारीरिक रूपमा पनि
आत्मिक रूपमा पनि कमजोर बनाइरहेका छौँ, कमजोर बनाइरहेका छौँ। त्यसकारण तपाईँ शारीरिक रूपमा र आत्मिक रूपमा चङ्गाई प्राप्त गर्न तपाईँले परमेश्वरलाई खोज्नै पर्छ, खोज्नै पर्छ। पवित्र धर्मशास्त्र बाइबलले भन्छ, सारा हृदयले, सारा प्राणले, सारा बलले, सारा बुद्धिले, सारा सामर्थ्यले आफ्नो परमेश्वरलाई प्रेम गर। तिम्रो परमेश्वरलाई प्रेम गर। आमेन। जब तपाईँले यो कुरा गर्न सिक्नुहुन्छ नि तपाईँको जीवनमा, जब तपाईँले आफ्ना छोराछोरीलाई यी कुरा गर्न सिकाउनुहुन्छ नि, तपाईँ शारीरिक रूपमा बलियो बन्नुहुन्छ, आत्मिक रूपमा बलियो बन्नुहुन्छ, परमेश्वरका अलौकिक आशिषहरूको भागीदार बन्नुहुन्छ। आशिष भनेको अहिले भर्खरै तपाईँको तुरुन्तै सुरु हुने होइन, तुरुन्तै तपाईँले देखिने गरी पोकाका पोका आशिष स्वर्गबाट वर्षिने पनि होइन। जब तपाईँ आत्मिक रूपमा र शारीरिक रूपमा चङ्गाई भएर अगाडि बढ्न थाल्नुहुन्छ नि, तपाईँको आशिषको लागि ढोका खुल्दै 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 जान्छ, खुल्दै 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 जान्छ। जब तपाईँले निरन्तर रूपमा आफ्नो जीवन त्यसरी समर्पण गरेर अगाडि बढ्नुहुन्छ, तपाईँले आशिष पाउनुहुन्छ। दोस्रो कुरा के छ भने, परमेश्वरले हाम्रो लागि उद्धार र मुक्तिको बन्दोबस्त गरिदिनु भएको छ है। उद्धार र मुक्तिको बन्दोबस्त हामीले, कति मान्छेले आफूलाई पापी भएको थाहा पाएर आफै बन्दोबस्त गर्छन्, कति अरू परमेश्वरलाई नचिनेका अन्य मानिसहरूले आफै बन्दोबस्त गर्छन्। आज मैले पाप गरेँ, अब यो पाप कसरी कट्टी गर्ने? एउटा बाहुन बोलाएर अनि एउटा टपरीमा है अलिकति सिधा राखेर अनि 2 रुपियाँ राखेर गोदान गरिदिएपछि सबै पापबाट कट्टी। आफ्नो तरिका हो उद्धार र मुक्ति, पापबाट छुटकारा पाउन आफ्नो तरिका है। सबै धर्ममा आफ्नो आफ्नो तरिका छ। तर इसाई विश्वासमा चर्चको पास्टरले तपाईँको पाप क्षमा गर्न सक्दैनन्, तपाईँले चर्चको पास्टरलाई केही दिएर तपाईँको पाप क्षमा हुनेवाला पनि छैन है। तपाईँको पाप क्षमा गर्न तपाईँले मलाई भेटी दिन जरुरी छैन, तपाईँले मलाई भेटी दिएर पनि तपाईँको पाप क्षमा हुँदैन। यो कुरा बुझ्नुहोस्। कसरी हुन्छ भन्दा यसको व्यवस्था परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टको बलिदानद्वारा गर्नुभएको छ। तपाईले प्रभु येशू ख्रीष्टलाई तपाईको जीवनको प्रभु स्वामी र मुक्तिदाता भनेर ग्रहण गरेर, विश्वास गरेर, मुखले स्वीकार गरेर उहाँमा समर्पित भएर जिउनुपर्छ। आमेन। जिउनुपर्छ, अनि तपाईले छुटकारा पाउनुहुन्छ। यो पाप र पतन अनि मुक्ति र प्रायश्चित, यो दुईटा कुरा विश्वासीहरूले जब राम्रोसँग बुझ्दैनन् नि, तब उनीहरू विश्वासमा अगाडि बढ्न सक्दैन, चङ्गाईको अनुभव गर्न सक्दैन, आशिषको अनुभव गर्न सक्दैन, छुटकाराको अनुभव गर्न सक्दैन। मान्छेलाई छुटकारा चाहिन्छ, मान्छेलाई छुटकाराको लागि धेरै क्षेत्रमा जरुरी छ। मान्छे रोग बिमारबाट छुटकारा पाउँछ, दुष्टात्माको बन्धनबाट छुटकारा पाउँछ, गरिबीबाट छुटकारा पाउँछ, अज्ञानताबाट छुटकारा पाउँछ। धेरै क्षेत्र छ नि त छुटकारा पाउनको लागि। तर स्टार्टिङ कहाँबाट हुन्छ भन्दा जब परमेश्वरको उपस्थितिमा समय बिताउने निर्णय तपाईले गर्नुहुन्छ नि, त्यही हो सुरुवात। परमेश्वरको उपस्थितिमा जाने जब निर्णय गर्नुहुन्छ, परमेश्वरलाई आराधना गर्ने निर्णय गर्नुहुन्छ, परमेश्वरलाई खोज्ने निर्णय गर्नुहुन्छ, विश्वासलाई बलियो बनाउने निर्णय गर्नुहुन्छ, त्यही हो सुरुवात आशिषको। अर्को कुनै चमत्कारपूर्ण जादुपूर्ण तरिकाले केही हुनेवाला छैन, केही हुनेवाला छैन। पहिलो कुरो। दोस्रो कुरो मैले तपाईलाई भन्न खोजेको, कहिलेकाहीँ प्रार्थना गर्ने बित्तिकै मान्छे निको हुँदैन। परमेश्वरले येशूले निको पारे भन्नुभएको छ है। यहाँ
येशू प्रभुले यसैया अगमवक्ताको अगमवाणी अनुसार उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानुभयो। तर प्रार्थना गर्ने बित्तिकै मान्छे झट्ट निको हुँदैन है। काँडो झिके जस्तो टक्कै प्रार्थना गर्ने बित्तिकै निको हुँदैन। किन त्यस्तो हुन्छ भन्दा यो परमेश्वरको इच्छामा भर पर्छ। परमेश्वरले इच्छा गर्नुपर्छ कसैलाई निको पार्ने। अनि परमेश्वरको इच्छा सबै मान्छे निको हुन् भन्ने छ। आमेन। कोही मान्छे दुखी हुन् भन्ने छैन। इच्छा गर्नुहुन्छ परमेश्वरले। तर परमेश्वरलाई धोका नदिने गरी उहाँमा विश्वासयोग्य भएर जिउने निर्णय तपाईले गर्नुहुन्छ। त्यहाँनिर है हामी दोहोरो चरित्र हामीले प्रदर्शन गर्छौँ। प्रभुमा विश्वास गर्छौँ भनेर आउँछौँ, प्रार्थना गर्छौँ, ग्रहण पनि गर्छौँ, निको पारेपछि चर्च आउँदैन है। त्यस्तो मान्छे हाम्रो चर्चमा तपाईँले लिस्ट गराउनु भयो भने 100 जनाभन्दा बढी छ है। यो नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डली स्थापना भएदेखि 2007 सालमा स्थापना भएको है। यो नेपाल बहुसांस्कृतिक ख्रिस्टियन मण्डली स्थापना भएको 13 वर्ष पुगेर 14 वर्ष लाग्यो। यो 14 वर्षको अन्तरालमा यो मण्डलीमा प्रभुलाई ग्रहण गरेर पछाडि हट्ने मान्छे 100 जनाभन्दा बढी छ। म तपाईँलाई नाम दिन सक्छु। किन ती मान्छेहरू पछाडि हटे भन्दा परमेश्वरले निको पारेपछि अनि चर्चमा जान्छ। स्वार्थी भावनाले जब मान्छे आउँछ नि, स्वार्थी भावनाले जब परमेश्वरलाई खोज्छ नि, अनि त्यस्तो मान्छे कहिले पनि निको हुँदैन। येशू प्रभुले एउटा उदाहरण एक ठाउँमा के बताउनु भएको छ भने अहिले म त्यो पढ्दिनँ। त्यो कस्तो हुँदो रहेछ भने भूतात्मा लागेको मान्छेको शरीरबाट भूतात्मा निकालिसकेपछि यदि त्यो मान्छे परमेश्वरमा अझै समर्पित भएर जिएन र पछाडि हट्यो भने त्यसको त्यो घर सफा भएको देखेर त्यो निस्केर गएको भूतात्माले अझै आफूसँग अरू 7वटा आफूभन्दा पनि अझै दुष्ट आत्मा लिएर आएर त्यो मान्छेको जीवनमा प्रवेश गर्छ भनेर बाइबलमा लेखेको छ। एउटा निस्केर गएर अरू 7वटा प्रवेश गर्न सक्छ। त्यसकारण हामीले परमेश्वरसँग खेलाची गर्न मिल्दैन। परमेश्वरले घोषणा गर्नुभएको छ, मैले तिमीहरूलाई निको पार्छु। परमेश्वरको नाम यहोवा रफा, परमप्रभु निको पार्ने परमेश्वर। आमेन। निको पार्नुहुन्छ उहाँले। निको सियोर 100% पार्नुहुन्छ। परमेश्वरले निको नपार्ने त कुरै छैन है। यहाँ हाम्रो एकजना भाइ यहाँ आउन थाल्नु भएको छ। 2 हप्ता भयो अस्तिदेखि आउन थाल्नु भएको छ। यो भाइले निर्णय गर्नु पर्यो, म निको भए पनि नभए पनि म अब प्रभुको मेरो प्रभुलाई मैले अब मेरो जिन्दगी दिन्छु भनेर जब तपाईँले निर्णय गरेर परमेश्वरलाई आराधना गर्ने, उहाँको उपस्थिति खोज्ने, जब तपाईँले योजना बनाएर अगाडि बढ्नुहुन्छ नि, तपाईँको जीवनमा चमत्कार तपाईँले देख्नुहुन्छ। तपाईँलाई एउटा राम्रो जिउँदो गवाईको रूपमा परमेश्वरले राख्नुहुन्छ। आमेन। तर परमेश्वरसँग धोकाबाजी गर्ने हिसाबमा जब मान्छे चल्न खोज्छ नि, त्यो चाहिँ खतरनाक कुरा। त्यसकारण परमेश्वरको इच्छा, परमेश्वरले आफ्नो पुत्र येशूको बलिदानद्वारा यसैयाले अगमवाणी गरेका छन्। उहाँले खानुभएको कोर्राको चोटले हामी निको भयौँ। येशूले खानुभएको कोर्राको चोटले हामी निको भयौँ। यसैयाले अगमवाणी गरेका छन्। येशूले कल्वरीको क्रुसमा चढ्नुभन्दा अगाडि हामी क्रुसको दुःखको नजिक आउँदैछ। तपाईलाई थाहा छ येशू प्रभुलाई 39 कोर्रा हानेको थियो। 39 कोर्रा। त्यो इजरायलमा कोर्रा कस्तो हुन्छ भने त्यो छालाको डोरी हुन्छ। छालाको गधाको छालाको डोरी हुन्छ। हाम्रो गाउँघरतिर पहिला गोरु जोत्नेहरूले नारा बनाउँथे, थाहा छ तपाईलाई? जुवामा हाल्ने नारा। त्यो चाहिँ मरेको भैँसीको पशुको छालाबाट बनाएर नारा बनाएर अनि जुवामा हाल्थे र अनि गोरु जोत्दा प्रयोग गर्थे। त्यस्तै नारा जस्तै त्यो छालाबाट बनाएको हुन्थ्यो डोरी। त्यसमा यो 5वटा नङ्ग्रा जडान गर्छ। नङ्ग्रा। अनि यो नङ्ग्राले यसरी हिर्काउँदा
तान्दाखेरि मान्छेको शरीर चाहिँ जोतिन्छ। येशूको शरीरमा 39 कोर्रा त्यस्तो हानिन्छ, 39 कोर्रा। उहाँको शरीरमा घावै घाउ थियो है। प्यासन अफ जिसस क्राइस्ट भन्ने एउटा फिल्म छ, मेल गिब्सन भन्ने एकजना फेमस डाइरेक्टरले बनाएको। येशू ख्रिस्टको जीवनको अन्तिम जीवनीको अन्तिम 72 घण्टाको कहानी छ, अन्तिम 72 घण्टाको कहानी छ येशूको जीवनको। त्यो फिल्म सिङ्गापुरमा रिलिज भएको थियो। त्यो फिल्म रिलिज हुँदाखेरि म त्यही थिएँ। अनि सुरुमा त भिड थियो, पछि हामी पनि हेर्न भनेर गयौँ। अनि हामीसित सँगै सिटमा बसेर हेर्दै गरेको मुसलमानहरू पनि हेर्न आए। त्यो येशूको शरीरको अवस्था देखेर ती मुसलमानहरू धुरु रोए। कति कोर्रा खानुभयो येशू। अनि बाइबलले भन्छ येशूले खानुभएको कोर्राको चोटले हामी निको भयौँ। आमेन। येशू तपाईँ र मलाई निको पार्न, छुटकारा दिन परमेश्वरले पठाउनु भएको उहाँको एकलौता पुत्र हो। के परमेश्वरले हामीले निको पार्न चाहनुहुन्न? चाहनुहुन्छ। आमेन। तर प्रश्न यहाँनिर छ, के म परमेश्वरमा समर्पित भएर जिउन तयार छु? है, विश्वासीहरूले सोच्नुपर्ने। परमेश्वरको पुत्र येशू ख्रिस्टको प्रायश्चित बलिदानद्वारा आज हामीले छुटकारा पाएका छौँ। मण्डली, संसारभरि मण्डली छ, यहाँ पनि मण्डली छ। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली यस ठाउँमा पनि स्थापना भएको छ। यहाँ वरपर बिरामी भएका मान्छेहरू यहाँ आएर परमेश्वरमा समर्पित भएर प्रार्थना माग्न सक्छन्। परमेश्वरले मण्डली मार्फत, मण्डलीको सेवा मार्फत अहिलेको संसारमा काम गर्नुहुन्छ। मण्डली परमेश्वरको सेवा गर्ने एउटा तरिका हो। आमेन। एउटा रणनीति। मण्डलीमा गएर तपाईँले परमेश्वरलाई चिन्न सक्नुहुन्छ। मण्डलीमा गएर तपाईँले प्रार्थनाको माग गर्न सक्नुहुन्छ। मण्डलीमा गएर परमेश्वरमा आफ्नो जीवन अर्पण गर्न सक्नुहुन्छ। यस्तो अवसर प्राप्त हुँदाहुँदै पनि मान्छेहरू परमेश्वरलाई त्यागेर संसारका कुरामा मोहित भएर हिँडेका छन्। मान्छेहरू किन चङ्गाई हुँदैनन् त? यस्तो अवसर परमेश्वरले हामीलाई दिँदा पनि मान्छेहरूको जीवनमा चङ्गाईको बाधक के छ? चङ्गाईको बाधक सबभन्दा पहिलो कुरो, मान्छेले पापलाई स्वीकार गर्न चाहँदैन। म पापी भनेर मान्न चाहँदैन। जबसम्म तपाईँले म पापी हो, म निरीह छु, मलाई पाप क्षमा चाहिन्छ, मलाई येशूको रगतले मात्रै धुन सक्छ भनेर तपाईँले जब आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ, तपाईँको जीवनमा चङ्गाईको ढोका खुल्छ। पापलाई स्वीकार नगर्नु है। दोस्रो कुरा, दुष्टताको प्रभाव र बन्धनमा जिउनु हैन। दुष्टताको प्रभावमा र त्यसको बन्धनमा जिउनु यो चङ्गाईमा बाधा ल्याउने कुरा हो। चङ्गाईमा बाधा ल्याउने कुरा हो। तेस्रो, जहिले पनि डर र चिन्ता फिक्रीमा जिइरहनु, त्रासमा जिइरहनु, आफ्ना सारा चिन्ता फिक्री रोग बिमार येशूमा राख्न नसक्नु, डर त्रास है, भविष्यप्रतिको अनिश्चितताको कारणले मान्छे तनावमा हुन्छ र तनावमा भएका मान्छेहरू बिरामी हुन्छ। येशूले भन्नुभएको छ, तिमीहरूका सारा फिक्री ममाथि राखिदेऊ, र पनि हामी त्यो फिक्री येशूमा राख्दैनौँ, हामी आफै भोगेलिन्छौँ है। यस्ता कुराहरू बाधक हुन्छ। यस्ता कुराहरू। अनि अर्को कुरा, विश्वासलाई कमजोर बनाउने शिक्षा। कति भ्रामक प्रकारका शिक्षाले पनि मान्छेको विश्वासलाई कमजोर बनाइराखेको छ। भ्रामक शिक्षा। पवित्र धर्मशास्त्रबाट ठिक शिक्षा दिन पर्ने, तर ठिक शिक्षा नदिएर एकदम भ्रम सिर्जना गर्ने प्रकारका शिक्षाहरू मान्छेले सुनेको कारणले गर्दा पनि मान्छेको विश्वास कमजोर भइराखेको छ। अनि कति मानिसहरूको सङ्गतको कारणले, त्यो सङ्गतको प्रभावले पनि हामीले हाम्रो विश्वासलाई कमजोर बनाउँछ। झुटा शिक्षा, अबाइबलीय शिक्षाको
को प्रभावमा परेका मान्छेहरू पनि है चङ्गाई हुँदैन, त्यो पनि बाधा। यस्ता कुराहरू छ। अब चङ्गाई पाउन तपाईँले के कदम चाल्नुपर्छ? अब तपाईँले आज तपाईँ बिरामी हुनुहुन्छ भने अब तपाईँले के गर्नुपर्छ? तपाईँले छुटकारा पाउनु, छुटकारा पाउनु। नम्बर 1, परमेश्वरसँग र अरू मानिसहरूसँग तपाईँले ठिक सम्बन्ध राख्नुपर्छ। तपाईँको परमेश्वरसँग सम्बन्ध बिग्रिया छ भने पनि सम्बन्ध बनाउनु पर्छ। परमेश्वरसँग मात्रै सम्बन्ध बनाएर भएन, अरू मान्छेसँग सम्बन्ध बिग्रिया छ भने अरू मान्छेसँग पनि सम्बन्ध बनाउनु। हिब्रू भाषामा शालोम भन्छ। शालोम भनेको परमेश्वरसित पनि ठिक सम्बन्ध र मानिससँग पनि ठिक सम्बन्ध। शालोम भनेको शान्ति। जब हामी परमेश्वरसँग र मानिससँग ठिक सम्बन्धमा जिउँछौँ अनि हामीले शान्ति प्राप्त गर्छौँ। दोस्रो कुरो, प्रभु येशू ख्रीष्टको उपस्थितिमा जिउनु। प्रभु येशू ख्रीष्टको उपस्थिति खोज्नु, शनिबार परमेश्वरलाई आराधना गर्नु। है, तपाईँले आराधना त सधैँ गर्नुपर्छ, घरमा पनि गर्नुपर्छ, तर समूहमा परमेश्वरको मण्डलीसँग मिलेर आराधना गर्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। तपाईँको जीवन परमेश्वरको वचनले भर्नुहोस्। मैले हाम्रो चर्चको भित्ताको वचन लेख्न लाग्छु। यहाँ आएपछि मान्छेले यो भित्ताको वचन राम्रोसित पढेर मनन गरे भने यहाँबाट ढोकाबाट निस्कँदाखेरि मुक्ति पार निस्कन्छ। आमेन। यस्तै तपाईँको जीवन पनि वचनले ओतप्रोत पार्नुहोस्, है, भरिपूर्ण पार्नुहोस्। ओतप्रोत भनेको भरिपूर्ण, है।